प्रदेशलाई अधिकार सम्पन्न बनाउन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। गृहमन्त्री सुदन गुरुङलाई मृतकको घरमा नआइदिन जनप्रतिनिधिहरूले गरे अनुरोध। प्रधानमन्त्री बालेनलाई आधिकारिक च्यानलबाट आएको छैन भारत भ्रमणको निम्तो। तराई मधेस घटनामा उच्च स्तरीय छानबिन आयोग गठन गर्न नेकपाले गर्यो माग। विविधतामा एकता नै हाम्रो शक्ति हो, खलबलिन दिनु हुँदैन पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। संवैधानिक प्रावधानलाई एमाले मजाक बनाएको प्रभु शाहको आरोप। गृहमन्त्री सुदन गुरुङ सिराहाको लहानमा मृतक यादवको घरमा जाने बारे हुँदैछ छलफल। संवादमा अघि रवि लामिछाने पछि बालेन शाह हुँदै गरिएको छ छलफल। सुनसरीको अवस्था समाधान गर्न सरकार योजनाबद्ध रूपमा अगाडि बढेको छ प्रधानमन्त्री बालेन शाहको भनाई। सुकुम्बासी बस्ती हटाउँदा प्रभावित बालबालिकाको शिक्षामा अवरोध हुँदैन शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। देवानगञ्ज घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने नेपाली कांग्रेसका सांसद रञ्जित कणको भनाई। मधेसी नेताहरूसँग छलफलमा प्रधानमन्त्रीले दिए धर्मनिरपेक्षता र संघीयता बारे स्पष्टीकरण। सद्भाव र एकता कायम राख्न मुख्यमन्त्री आचार्यले गरे अपील। बालेनसँगको भेटमा अमरेश कुमार सिंहले भने सैनिकीकरण गरेर मधेसको समस्या हल हुँदैन शिक्षक र डाक्टर थपौँ भन्दै दिए प्रतिक्रिया। गृहमन्त्री आउने भएपछि सिराहाका मृतक गणेश यादवको घरमा बाक्लो संख्यामा प्रहरी गरियो परिचालन। सल्लाहकारले सल्लाह दिन्छन् कि शासन प्रशासन चलाउँछन् भन्दै बालेन शाहका सल्लाहकार माथि उठ्यो गम्भीर प्रश्न। सुकुम्बासी बस्तीका बालबालिकाको स्वास्थ्य र शिक्षा सुनिश्चितता माग गर्दै सर्वोच्चमा उठ्यो रिट। महानायक राजेश हमालको अपील प्रतिशोध र विभाजन होइन सहअस्तित्व रोजौं भन्दै दिए प्रतिक्रिया। कप्तानगञ्ज घटनामा उच्च स्तरीय छानबिन आयोग गठन गर्न नेकपाले गर्यो माग। सद्भाव कायम राख्न राष्ट्रपा सभापति लामिछानेले गरे धार्मिक समुदायका अगुवाहरूसँग छलफल। सरकार र लघुवित्त पीडितहरूको बीचमा 5 बुँदे भयो सहमति। लहान पुगे गृहमन्त्री सुदन गुरुङ। सुरक्षा अवस्था र कर्फ्यू बारे उच्च स्तरीय छलफल हुँदै राष्ट्रपति पौडेल प्रथम राष्ट्रपति यादव र प्रथम उपराष्ट्रपति झाबीच भयो भेटवार्ता। सरकारसँग सहमति पछाडि कप्तानगञ्ज गोलीकाण्डका दुवै मृतकको परिवारलाई बुझाइयो सब। गृहमन्त्री पुग्नु अघि सिराहाका मृतक गणेश यादवको घर नजिकै देखियो तनाव। राजसभा जति छिटो उदाएको छ पतनको सम्भावना पनि उत्तिकै छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्रीले भने म हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा छैन भन्दै दिए प्रतिक्रिया। परिस्थिति थप बिग्रिन नदिन सरकार बहुपक्षीय रणनीतिमा काम गर्दैछ प्रधानमन्त्री बालेन शाहको भनाई। बसाइसराई रोक्न स्थानीय स्तरमा नागरिकलाई आबद्ध गर्ने नीति आवश्यकता रहेको रामकुमारी झाँक्रीको भनाई। देवानगञ्ज गोलीकाण्ड सरकारसँग सहमति भए पनि सब बुझेनन् परिवारले। गोल बजारका मृतकसँग पनि सम्झौता हुनुपर्ने गरियो अडान। कुलमान हितेन्द्रमाथि छानबिन गर्ने तयारीमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। प्रधानमन्त्रीले बोलाएको बैठकमा किन गएनन् त उपेन्द्र यादव र विमलेन्द्र निधि। सामन्तवादले जन्माएको गरिबी एमाले घटाएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दाबी। मेलमिलाप र सद्भावका लागि प्रेम चाहिने रामकुमारी झाँक्रीको भनाई। प्रधानमन्त्रीलाई सिके राउतको सुझाव अन्तर्धार्मिक संरचना बनाऊ भन्दै दिए प्रतिक्रिया। रविसँगको भेटपछि धार्मिक अगुवाको संयुक्त अपील। सद्भाव खलबल्याउने कार्यमा संलग्न नबनौ भन्दै दिए प्रतिक्रिया। हरेक जिल्लामा धार्मिक अभियन्ताहरू सम्मिलित अन्तर्धार्मिक काउन्सिल गठन गर्नुपर्ने सिके राउतको भनाई। अब पूरा समाचार। दर्शमान बाबु नमस्कार। आज मिति 2083 साल साउन महिनाको 16 गते शनिबार नेपाल सम्मत 1146 सन् 2026 अगस्त महिनाको 1 तारिक साउन कृष्ण तृतीय तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शमान बाबु तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ। यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शमान बाबु हाम्रो मेहनतको लागि एउटा लाइक सेयर अनि सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। दर्शमान बाबु आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले आफ्नो नेतृत्वको सरकारले प्रदेशहरूको सशक्तिकरण र अधिकार सम्पन्नलाई
उच्च प्राथमिकतामा राखेको बताएका छन्। तराई मधेसमा पछिल्लो समय उत्पन्न परिस्थितिबारे विमर्श गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित उच्च स्तरीय बैठकमा प्रधानमन्त्री शाहले संविधानको पूर्ण र प्रभावकारी कार्यान्वयनबाट मात्रै सबै प्रदेशहरू पूर्ण रूपमा सशक्त बन्ने यथार्थ औल्याएका छन्। संविधान जारी भएपछि संघीयताको अभ्यास निरन्तर भइरहेको उल्लेख गर्दै उनले प्रदेशहरूलाई केन्द्रबाट आफ्ना अधिकार सुम्पन र स्थानीय तहसम्म अधिकारको सहज प्रत्यायोजना गरी सक्षम बनाउन वर्तमान सरकार पूर्ण प्रतिबद्धताका साथ क्रियाशील रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाहले सरकारद्वारा प्रस्तुत बजेट पूर्ण रूपमा समावेशी रहेको र यसले देशका सबै भौगोलिक क्षेत्र, समुदाय तथा सीमान्तकृत वर्गको हितलाई समेट्ने उद्देश्य राखेको बताएका छन्। प्रधानमन्त्रीको सर्वोच्च पदमा रहेर आफूले सम्पूर्ण नेपाली नागरिकलाई सधैँ सम्मान दृष्टिले हेर्ने र प्रधानमन्त्री कार्यालय देशका प्रत्येक नागरिकप्रति समान रूपमा उत्तरदायी रहने उनले प्रतिबद्धता जनाएका छन्। वर्तमान संवेदनशील परिस्थितिमा देशको संविधानले अङ्गीकार गरेका आधारभूत मूल्यहरू, लोकतान्त्रिक प्रणाली, विधिको शासन तथा राष्ट्रिय एकतामाथि कुनै प्रकारको सम्झौता हुन नसक्ने प्रधानमन्त्री शाहले उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले संविधान बलियो भए मात्रै सम्पूर्ण नेपालीको भविष्य बलियो हुन्छ भन्ने राष्ट्रिय सङ्कल्प व्यक्त गर्दै प्रधानमन्त्री शाहले सबै राजनीतिक दल, सामाजिक र धार्मिक नेतृत्व एवं आम नागरिकलाई संयमता, संवाद र अटुट राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन आह्वान गरेका छन्। बैठकमा तराई मधेसका महन्त ठाकुर राजेन्द्र महतो, लालबाबु राउत, राजकुमार शर्मा, समीम मिया अन्सारी, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी, डाक्टर सीके राउत लगायतका नेताहरूको सहभागिता रहेको थियो। बैठकमा उनीहरूले तराई मधेस क्षेत्रका विभिन्न समसामयिक समस्या, सुरक्षा चुनौती, सुशासनको प्रत्याभूति र संघीयताको मजबुतीका सम्बन्धमा आफ्ना माग, विश्लेषण तथा सुझावहरू प्रस्तुत गरेको समेत बताइएको छ। अहिलेको समयमा सरकारले सबैभन्दा महत्त्वपूर्ण काम गर्न लागेको बताउँदै प्रधानमन्त्री शाहले अब प्रदेशहरूलाई पनि आफ्नो अधिकार सुम्पिने बताएका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङ सिराहाको लहान पुगेका छन्। मधेसका विभिन्न जिल्लामा उत्पन्न तनावपूर्ण अवस्थाको स्थलगत अनुगमन तथा सुरक्षा अवस्थाबारे जानकारी लिन उनी विराटनगरबाट सप्तरी हुँदै लहान पुगेका हुन्। लहानमा गृहमन्त्री गुरुङले मधेस प्रदेशमा कार्यरत सुरक्षा निकायका प्रमुख, स्थानीय राजनीतिक दलका प्रतिनिधि तथा जनप्रतिनिधिहरूसँग सुरक्षा अवस्था, शान्ति स्थापना र आगामी रणनीतिबारे छलफल गरिरहेका छन्। बिहिबार लहानमा प्रदर्शन भएको थियो। त्यस पछाडि सिराहाको गोल बजारमा दुई पक्षबीच भएको झडपमा औरही गाउँपालिका 2 का 18 वर्षीय गणेश यादवको मृत्यु भएपछि अवस्था थप तनावग्रस्त बनेको थियो। हिन्दू र मुस्लिम समुदायको तनाव बढेसँगै सिराहा सहित धनुषा र पर्सा जिल्लाका विभिन्न क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायको परिचालन समेत बढाइएको छ। गृहमन्त्री गुरुङले स्थानीय प्रशासन र सुरक्षा निकायलाई शान्ति सुरक्षा कायम गर्न कुनै कसर बाँकी नराख्न निर्देशन दिएका छन्। साथै सबै पक्षलाई संयम अपनाउँदै अफवाहमा विश्वास नगर्न र समसामयिक सद्भाव कायम राख्न समेत आग्रह गरेको बुझिएको हो। यस्तै भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पठाएको जानकारी दिए पनि उनी कहिले भारत जाँदैछन् भन्ने बारे चासो उत्पन्न भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले साउन 12 गते मंगलबार नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो पठाएको बताएका थिए। भारतीय पत्रकारले नेपालका प्रधानमन्त्रीलाई छिट्टै भारतले स्वागत गर्न लागेको हो भनेर सोधेको प्रश्नमा प्रवक्ता जयसवालले भनेका थिए, भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको छ। भ्रमणको समय र मितिबारे भने कुनै पनि टिप्पणी गरेनन्। प्रधानमन्त्री बालेनले शपथ लिएको 4 महिना बितिसक्दा पनि परम्परागत रूपमा हुँदै आएको भारत भ्रमण अनिश्चित रहेको बेलामा भारतीय विदेश मन्त्रालयले यस्तो भनाइले चासो उत्पन्न भएको छ। नेपालको परराष्ट्र मन्त्रालयले यसबारे औपचारिक सूचना सार्वजनिक नगरेकाले प्रधानमन्त्री बालेनलाई कहिले र कुन च्यानलबाट निम्तो गरियो भन्ने प्रश्न पनि उठेको छ। यसले हामीले यसबारे परराष्ट्र मन्त्रालयका स्रोतहरूसँग कुरा गर्दा उनीहरूले प्रधानमन्त्री शाहलाई पछिल्लो समय भारत भ्रमणको निम्तो नआएको बताएका छन्। स्रोतका अनुसार अहिलेसम्म भारतले प्रधानमन्त्री शाहलाई निम्तो गरेको भनेको शपथ ग्रहण लगत्तै शुभकामना दिने बेला हो। त्यो बेला पनि अनौपचारिक मात्र भएको स्रोतको दाबी समेत
रहेको छ। 4 महिना अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउने क्रममा प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको निम्तो गर्नुभएको हो। त्यस यता औपचारिक कूटनीतिक च्यानलबाट कुनै किसिमको निम्तो आएको छैन परराष्ट्र मन्त्रालयका स्रोतले हामीसँग भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यही बेलाकै निम्तोलाई आधार मानेर जवाफ दिएको हुन सक्ने स्रोतको भनाइ समेत रहेको छ। त्यसबाहेक अर्को कुनै पनि निम्तो आधिकारिक च्यानलबाट हामीले पाएका छैनौँ उनले बताएका छन्। भारतीय विदेश मन्त्रालयले यही निम्तोलाई आधार मानेर यस्तो जवाब दिएको हुन सक्छ स्रोतले भनेको छ। त्यति बेला भारतीय प्रधानमन्त्री मोदीले गरेको निम्तोको जानकारी परराष्ट्र मन्त्री शेषर खनालले दिएका थिए। उनले प्रधानमन्त्री शाहको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भइसकेको पनि बताएका थिए। नवौं हिन्दू महासागर सम्मेलनका लागि मरिसस गएका बेलामा परराष्ट्र मन्त्री खनालले भारतीय अनलाइन WIONसँगको कुराकानीमा भारतीय प्रधानमन्त्री मोदीले शुभकामना सन्देश पठाउँदा नै भ्रमणको निम्तो पठाएको र त्यसका लागि सरकारको सैद्धान्तिक सहमति जनाएको बताएका छन्। हाम्रा प्रधानमन्त्री बालेन शाहले बधाई सन्देशमा निमन्त्रणा प्राप्त गर्नुभएको थियो, प्रधानमन्त्रीले स्वीकार पनि गर्नुभएको छ, तर मिति र समय हाम्रा संयन्त्रले निर्धारण गर्नेछन् परराष्ट्र मन्त्री खनालले कुराकानीका क्रममा भनेका थिए। उनका अनुसार फागुन 21 को चुनाव लगतै भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वर्तमान प्रधानमन्त्री बालेन शाहसँग कुरा गरेका थिए। यसबीच प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट भ्रमणको निम्तो दिन काठमाडौँ आउन लागेका भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न बालेनले अस्वीकार गरेपछि उनको भ्रमण पनि रद्द भएको थियो। त्यस यता बालेनको भारत भ्रमणबारे अनिश्चित रहँदै आएको छ। गत वैशाख 28 गते हुने भनिएको भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा रद्द भएको थियो। परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा मिति तय नभइसकेको भन्दै बचाउ समेत गरेको बताइएको छ। प्रधानमन्त्री बालेनले भारतीय विदेश सचिवसँग द्विपक्षीय भेटवार्ता गर्न इन्कार गरेकै कारणले उक्त भ्रमण रोकिएको स्रोतले दावी गरेको छ। पछिल्लो समय चौतर्फी घरेलु र वैदेशिक दबावमा परेपछि प्रधानमन्त्री बालेन परराष्ट्र मन्त्रालयले नै पन्छाएर कूटनीतिक रूपमा सक्रिय हुन थालेका छन्। प्रधानमन्त्री बालेनले परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी नदिई आफ्ना प्रमुख सल्लाहकार कुमार बेन्जनकार बेनलाई जुलाई पहिलो साता दिल्ली पठाएर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतका केही उच्च अधिकारीलाई भेटवार्ता गराएको स्रोतले दावी समेत गरेको छ। परराष्ट्रका एक उच्च अधिकारीले उक्त भेटवार्ता भएको पुष्टि गरे पनि छलफलको एजेन्डाबारे मन्त्रालयलाई कुनै पनि जानकारी नदिएको बताइएको छ। त्यस्तै प्रमुख सल्लाहकार बेनको दिल्ली भ्रमण लगत्तै प्रधानमन्त्री शाहले भारत र चीनका राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता समेत तयारी थालेका छन्। यिनै घटनाक्रम बीचमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको जानकारी समेत दिएको बारेमा उनले अगाडि थपेका थिए। यो समयमा प्रधानमन्त्री बालेन शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निम्तो पठाएको समेत उनले हामीसँग जानकारी गराएका हुन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीले सुनसरी सिराहा लगायतका तराई मधेसका विभिन्न क्षेत्रमा भएको द्वन्द्वको घटनाको सत्य तथ्य सार्वजनिक गर्न उच्च स्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता तथा सह संयोजक माधव कुमार नेपालको सञ्चालनमा शुक्रबार पेरिस डाँडामा पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले सुनसरी र सिराहाका घटनाको 3 जनाको मृत्यु तथा ठूलो संख्यामा नागरिक घाइते भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो माग गरेको हो। बैठकले सरकारले परिस्थितिको राजनीतिक संवेदनशीलता अनुसार संवाद र विश्वास निर्माणभन्दा प्रशासनिक र शक्ति प्रयोग मार्फत समाधान गर्न बढी केन्द्रित भएको टिप्पणी गर्दै नागरिकहरूसँग राजनीतिक संवाद गर्न सबै सरकारवालाहरूलाई विश्वास लिन र समस्याको दिगो राजनीतिक समाधानका लागि जिम्मेवारी भूमिका निर्वाह गर्न आग्रह गरेको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। बैठकमा पेरिस डाँडाबाट प्रस्तावित सबै प्रस्तावहरूमा नेपाली कम्युनिस्ट पार्टीले अहिलेको समयमा सरकारले ध्यान दिनुपर्ने समेत जिकिर गरेको छ। अहिलेको समयमा सामाजिक सद्भाव कायम गर्नको लागि सरकारले आफ्नो सबैभन्दा गम्भीर समय पनि दिनुपर्ने आवश्यकता रहेको जिकिर गरिएको छ। तराई मधेसमा उत्पन्न परिस्थितिले देश र जनताको हित अनुरूप समाधान गर्नुपर्छ। यो राजनीतिक तिक्तता बढाउने समय होइन, राष्ट्रिय जिम्मेवारी प्रदर्शन गर्ने समय हो।
शान्ति, सामाजिक सद्भाव, सहिष्णुता र राष्ट्रिय एकताको रक्षा गर्दै संविधान र लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्नु सबैको साझा दायित्व हो। त्यसैले केन्द्रीय कार्य संयोजन समितिको यो बैठक सरकार, सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण नेपाली जनतालाई आपसी विश्वास, संयम र निरन्तर संवाद अनि जिम्मेवारीपूर्ण व्यवहारका लागि साथ अगाडि बढ्न हार्दिक अपील गर्दछौँ, उनले अगाडि थपेका छन्। यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेकपा एमाले संवैधानिक प्रावधानलाई मजाक बनाएको आरोप लगाएका छन्। देवाही गोनाही नगरपालिकामा मेयर प्रेमलाल शाह कामुलाई पदमुक्त गराएको विषयलाई लिएर उनले एमाले लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्म विपरीत काम गरेको दाबी गरेका हुन्। शाहले स्थानीय तहका पदाधिकारीको पद रिक्त हुने अवस्था, संविधानमा स्पष्ट रूपमा राजीनामा, मृत्यु वा पदावधि समाप्त भएको अवस्थामा मात्र उल्लेख गरिएको भन्दै मेयर कानुलाई पदमुक्त गर्नु असंवैधानिक भएको बताएका छन्। उनका अनुसार संविधानको धारा 216 को उपधारा 8 ले स्थानीय तहको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पद रिक्त हुने अवस्था स्पष्ट रूपमा व्यवस्था गरेको जिकिर गरेका छन्। उनले अर्को दलबाट निर्वाचित जनप्रतिनिधिलाई आफ्नो पार्टीमा प्रवेश गराएको एमाले नेतृत्वले प्रेमलाल शाह कामुलाई पदमुक्त गर्नु दोहोरो मापदण्ड भएको टिप्पणी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जसपाबाट निर्वाचित वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह लगायतका जनप्रतिनिधिहरूलाई एमालेमा प्रवेश गराएको प्रसङ्ग स्मरण गराउँदै शाहले मेयर कामुले दल त्याग नगरेको अवस्थामा पदमुक्त गर्नु हास्यास्पद भएको बताएका छन्। शाहले एमाले सत्ता र शक्तिको बलमा संविधान र कानुन विपरीत नगरपालिकामाथि नियन्त्रण जमाउने उद्देश्यले मेयरलाई हटाएको आरोप पनि लगाएका छन्। उनले मेयर प्रेमलाल शाह कामु आफ्नो लोकप्रियताका आधारमा निर्वाचित भएको दाबी गर्दै एमाले नेतृत्वलाई नैतिकताको ख्याल गर्न आग्रह गरेका छन्। यस्तै सामाजिक सद्भाव कायम राख्नका लागि सरकारी पक्षबाट सबैभन्दा बढी पहल कदमी राजसभा सभापति रवि लामिछानेले लिएका छन्। सभापति रवि लामिछानेले सरकार पक्षसँग निरन्तर संवाद गरिरहेपछि त्यही शैली प्रधानमन्त्री बालिन शाह बालिनले पनि पछ्याउन थालेका छन्। पछिल्लो घटनाक्रमका विभिन्न पक्षसँग संवाद गर्न सरकारको नेतृत्व गरेको व्यक्तिबाट तरुण रुक्ता नलिएको प्रश्न बालिनमाथि उठेपछि संवाद सुरु गरेको बताइएको छ। तर सभापति लामिछाने भन्दा प्रधानमन्त्री बालिनले संवादको सुरुवात ढिलो गरी सुरु गरेका छन्। सुनसरी 10 साउनमा भएको घटनामा सार्वजनिक रूपमा सभापति लामिछाने भन्दा प्रधानमन्त्री बालिन ढिलो गरी परेका थिए। सुनसरीमा भएको दुई पक्षको विवादले विस्तार हुँदै गएपछि पार्टीका तर्फबाट सभापति लामिछानेले 10 साउनमा विज्ञप्ति समेत निकालेका थिए। कुनै पनि समस्या, असन्तुष्टि र विवादको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने राजसभाको मान्यता रहेको उल्लेख गर्दै सभापति लामिछानेले वक्तव्यमा लेखेका छन्। नेपाली समाजको सबैभन्दा ठूलो शक्ति र सौन्दर्य भनेकै हाम्रो बहुदलवादी संस्कृति र आपसी एकता, सहिष्णुता र सदियौँदेखिको सामाजिक सद्भाव हो। यसलाई खलबलाउने, साम्प्रदायिक वा सामाजिक सहिष्णुता खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगराउन हामी सम्पूर्ण आम नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूलाई हार्दिक अपील गर्दछौँ, उनले अगाडि थपेका छन्। सुनसरीमा भएको हिंसात्मक घटनामा राजसभाको नेतृत्व, अन्य दल समाजका अगुवाहरूले सद्भाव कायम राख्न अपील गरिरहँदा प्रधानमन्त्री बालिन 2 दिनसम्म बोलेका थिएनन्। राजसभाको वक्तव्य आएकै दिन मध्यरातमा सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालिन देखिएका थिए।